2047 सालको संविधान पुनर्स्थापित हुँदैछ। सभापति को शेरबहादुर होइन मेरो गजब कुरा गर्नुहुन्छ। शेरबहादुर मेरो सभापति हुने लायक छ? त्यसले आफ्नो क्षमता देखाउनु पर्यो, मेरो सभापति हुने लायकको क्षमता। हामीहरू त बीपी सुवर्ण गणेशमान किशुनजीसँग औँला ठाडो गरेर यो भयो यो भएन भनेर डिस्कस गरेर काङ्ग्रेस बचाउने र बनाउने मानिस हो। शेरबहादुर कुन खेतको मुला हो? 2 चोटि प्रेसिडेन्ट भइसके, 5 चोटि प्रधानमन्त्री भइसके, काम न काजको बेकामको। त्यसकारणले अब इतिहासमा मेरो नाम रहोस् बीपी जस्तै, गणेशमान जस्तै, किशुनजी जस्तै भन्ने बुद्धि यसको खुलोस् भन्ने मेरो भनाइ। नेता त कोही छँदै छैन, सब पदाधिकारी हुन्। मैले सुरुदेखि भनेको छु, यिनीहरू नेतै होइनन्। यो व्यवस्था त मरिसक्यो, यो त सडेको लास भइरहेछ। यिनीहरूले घिसारेर हिँडिरहेछन्, डुङ डुङ गनाएको छ। यो लासलाई जसले बोक्न खोज्छ, यो व्यवस्थाको लासलाई, त्यो त्यसको साथै समाप्त हुन्छ। भारतले अमेरिका, रुस र चीनलाई मिलाउने काम गरेन भनेदेखि त्यो मोदी जोकर फाल्तु हुन्छ। भारत साइडलाइन लाग्छ। बेलायत जन्मी होइन बाबा, तपाईहरुलाई भ्रम छ। बेलायत जननी होइन, डेमोक्रेटिक प्रोसेसको जननी स्वयं पूर्व हो। 46 सालको परिवर्तनको नेता गणेशमान होइन। तपाईहरुले भ्रममा नपर्नु। आन्दोलनको कमान्डर हो। मेरो न शेरबहादुर पक्षको हो, न शेरबहादुर विरोधी पक्ष हो। मेरो काङ्ग्रेस पक्ष हो। को छ त काङ्ग्रेस पक्षमा? म छु। छन् मेरा धेरै साथीहरू। राजा फटा भयो भन्ने बित्तिकै राजतन्त्र बदनाम हुन्छ। पदाधिकारी भ्रष्ट भयो, प्रधानमन्त्री भ्रष्ट भयो भन्ने बित्तिकै व्यवस्था बदनाम हुन्छ। स्कुलको हेडमास्टर मास्टर बदमास भयो भनेर स्कुल बदनाम हुन्छ। त्यसकारण चीनलाई ध्वस्त गर्यो भनेदेखि अमेरिकन उद्योग ध्वस्त हुन्छ। सारा चीनको उत्पादन अमेरिकामा छ, जुत्तादेखि पन्जासम्म। अमेरिका ध्वस्त गर्यो भनेदेखि चीनको उत्पादन ध्वस्त हुन्छ। सक्छन् यिनीहरू? एटमिक वार भयो भनेदेखि यो प्लानेट पृथ्वी मङ्गल ग्रह हुन्छ। चट्टानै चट्टान, मानिसको नाम निशान हुँदैन, जीव जन्तुको नाम निशान हुँदैन। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा इतिहास बोकेको, गौरवमय इतिहास बोकेको नेपाल विद्यार्थी सङ्घ, अहिले त के छ त्यो नेपाल विद्यार्थी सङ्घ हामीले देखेकै छौँ, तर त्यो इतिहासबाट आएको नेभी सङ्घको संस्थापक संयोजक देवेन्द्रलाल नेपालीसँग आज हामी यस्तो गहन र मिहिन ढङ्गको छलफल गर्दैछौँ कि नेपालको भावी राजनीति कता जाँदैछ, के साँच्चीकै यही राजनीति यही अवस्थामा यथास्थितिमा रहला, अथवा यो राजनीति हामीले सोचे भन्दा अकल्पनीय ढङ्गले कुनै परिवर्तन होला, त्यसका कुनै लक्षणहरू सङ्केतहरू देखिन थालेका हुन्। अहिलेको जे घटनाक्रम देखिएका छन्, यी घटनाक्रमको सङ्केत अब यो व्यवस्था पर्लकै पल्टिँदैछ है भन्ने पूर्व सूचना त होइन। यो विषय हामी आज उहाँसँग गम्भीर ढङ्गले छलफलमा उठाउनेछौँ। सँगै नेपालको यो राजनीतिक अवस्थालाई कुनै न कुनै रूपमा परिवर्तन गर्न विश्व राजनीतिको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ र विश्व राजनीति कता जाँदैछ। अहिलेको विश्व चीन, अमेरिका र रुससँग जोडिएको छ। यी तीनवटा शक्ति राष्ट्रहरूको राजनीतिक परिवर्तनले नेपालमा कुनै न कुनै परिवर्तनको महत्त्व राख्छ, अर्थ राख्छ र परिवर्तन गर्छ। यी तीनवटा विश्व राष्ट्रको शक्ति सन्तुलन, शक्तिको सङ्घर्षले नेपालको राजनीतिमा के कस्तो बदलाव ल्याउँदैछ, हामी यी र यस्तै विषयमा वरिष्ठ राजनीतिज्ञ देवेन्द्रलाल नेपालीसँग संवाद गर्नेछौँ। उहाँ नेपाली काङ्ग्रेसको नेता पनि हुनुहुन्छ। सबभन्दा पहिले म देवेन्द्रलाल नेपालीलाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। जय नेपाल। म हर्ष विभोर पनि हुन्छु। तपाईँ उपत्यकामा बस्नुहुन्न, तर उपत्यकाबाट बाहिर जानुहुन्छ, म तपाईँसँग नियमित सम्पर्कमा हुन्छु, निरन्तर हुन्छु। तपाईँले मलाई ढाडस दिइराख्नुहुन्छ, यसो यसो गर्नुहोस् भनेर सल्लाह पनि दिनुहुन्छ। वीरगन्जमा बस्नुहुन्छ।
काठमाडौँ छिर्नुभयो भने मलाई सम्झिनुहुन्छ र अन्तर्वार्ता दिने यो अवसर तपाईँले प्रदान गरिदिनुहुन्छ, यसको लागि तपाईँप्रति म हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद। त्यसको निम्ति यो केही सञ्चारका माध्यमहरू छन् र केही व्यक्तिहरू हुनुहुन्छ जसलाई म हृदयदेखि नै सहयोग गर्न तत्पर रहन्छु र उहाँहरूबाट नेपालको र विश्वकै परिवेशमा केही योगदान पुगोस् भन्ने मेरो इच्छा रहन्छ। त्यसकारणले यो मेरो कर्तव्य पनि हो, जिम्मेवारी पनि हो। त्यो कुनै अन्यथा यसलाई लिनुपर्ने कारणै छैन। तर तपाईँको केही सञ्चारकर्मीहरूको लाइनमा नम्बरमा मेरो पनि नम्बर अट्यामा छ, म खुसी हुन त पाइयो नि। होइन, त्यो त छँदैछ। ल ठिक छ, छँदैछ। अब विषयमा प्रवेश गरौँ न। तपाईँले जुन प्रश्न यो सुरुमा भूमिकाको तहत उठाउनु भयो, यसमा दुई मत छैन। नेपालको राजनीतिमा आमूल परिवर्तन हुँदैछ, छिट्टै यथाशीघ्र भनियो र त्यसका सम्पूर्ण लक्षणहरू अहिले देखिएका छन्। सबभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि विश्व राजनीतिको परिवेशको नेपालको राजनीतिमा ठुलो असर छ। 2007 सालमा नेपालमा प्रजातन्त्रको स्थापना भारतको स्वतन्त्रता आन्दोलनको समयमा भएको हो र भारतको स्वतन्त्रताको आन्दोलन आफ्नो अन्तिम बिन्दुमा दोस्रो विश्वयुद्धको समापनपछि पुगेको हो। त्यसकारणले 7 सालभन्दा अघिदेखि जङ्गबहादुरको उदय होस्, भारतमा त्यो ब्रिटिसर्सहरूको राज्य भएको बेलामा, या पृथ्वीनारायणको नेपालमा राज्य एकीकरणको अवस्था होस्, त्यहाँ दक्षिणतर्फ र उत्तरतर्फ विदेशी शक्तिहरूले खेलिरहेको बेलामा नेपालको एकीकरण, हिन्दू अधिराज्य स्थापना गर्ने, भुरे टाकुरे राज्यहरूलाई एक गर्ने, यो सम्पूर्ण अन्तर्राष्ट्रिय राजनीतिको परिवेशको त्यसमा ठुलो प्रभाव छ। अहिले हामीहरूले विचार गर्नुपर्ने कुरा के छ भनेदेखि जसरी विश्वको दुईटा आर्थिक शक्ति, सैनिक शक्ति, संयुक्त राज्य अमेरिका र चीनको द्वन्द्व आपसमा भइरहेको बेलामा त्यसको विश्वमा एउटा प्रभाव थियो। सोभियत युनियन र संयुक्त राज्य अमेरिकाको कोल्ड वारको कुरा, युद्ध जुन विभिन्न किसिमले हट युद्धमा विभिन्न देशमा परिचालित भएको थियो, त्यस बेलामा पनि असर परेको थियो। अहिले चीन, रुस, अमेरिका, भारतको सम्बन्ध के छ, त्यसको असर विश्वको राजनीतिमा परिरहेछ। मैले तपाईँको अन्तर्वार्तामा यसभन्दा अघिको भनेको थिएँ कि चीन र अमेरिका मिल्दैछ। त्यसको सबभन्दा ठुलो प्रमाण अहिले म तपाईँलाई दिन्छु। केही दिन अघि मात्रै चीन, अमेरिका र रुसले एउटा सम्झौता गरेका छन्, हामी आणविक युद्ध गर्दैनौँ। जुन कुरा तपाईँले साउनमा मसँग बोल्नुभएको थियो, धेरै अघि साउन महिनामा। मैले के भनेको थिएँ भनेदेखि जसमा म अहिले पनि त्यही आधार लिएर विश्लेषण गर्दैछु, विश्व अहिले दुईटा ध्रुवमा विभाजित छ। 21वीं शताब्दी एसियाको युग हो
एसिया 21वीं शताब्दीमा नम्बर 1 त हुन्छ हुन्छ हुन्छ, कसैले रोक्न सक्दैन। त्यसको कारण पनि मैले भनेको थिएँ। यहाँको र मेटेरियल, यहाँको जनसङ्ख्या, यहाँको श्रम, यहाँको मार्केट, यहाँको बौद्धिकता र यहाँको सुरुदेखिको संस्कृति सभ्यताको उच्चता। 21वीं शताब्दी 20वीं शताब्दी एसिया स्वतन्त्र हुने, राष्ट्रिय आन्दोलन हुने युग थियो। 19वीं 20वीं 18वीं 19वीं शताब्दी कोलोनी बनाउने युग थियो। अब 21वीं शताब्दी जुन यो राष्ट्रिय स्वतन्त्रताको आन्दोलनपछि स्वतन्त्र भएका मुलुकहरू छन् र खास गरेर एसिया, यो विश्वमा नम्बर 1 हुन्छ, हुँदैछ। त्यसकारणले दुईटा मात्रै बाटो छ संसारको अरू शक्तिहरूलाई। या त यो एसियालाई नम्बर 1 नहुन दिनलाई यसलाई घेराबन्दी गर, यसलाई ध्वस्त गर, जो अब संसारले सहन सक्दैन। एटमिक वार भयो भनेदेखि यो प्लानेट पृथ्वी मङ्गल ग्रह हुन्छ। चट्टानै चट्टान, मानिसको नाम निशान हुँदैन, जीव जन्तुको नाम निशान हुँदैन। त्यो अस्तिको अन्तर्वार्तामा भनेको थिएँ। त्यही चिज आज 3-4 दिन अगाडिको मात्रै समाचार हो। यो शक्ति राष्ट्रहरूले चिन, सोभियत के अरे रुस, सोभियत छैन अब, पुटिनको रुस र सी जिनपिङको चीन र बाइडेनको अमेरिकाले सम्झौता गरेका छ अब आणविक युद्ध नगर्ने भनेर। मेरो भन्नुको तात्पर्य के छ भनेदेखि विश्व शक्ति राष्ट्रहरू आणविक युद्ध नगर्ने अवस्थामा पुगेका छन्। उनीहरूले यो पर्यावरण बचाउने सबैजना मिलेर भन्ने सम्झौतामा पुगेका छन्। अब यो सम्झौतामा यो आपसी मेलमिलापको यो सबभन्दा ठुलो प्रमाणहरू हुन् जो संसारलाई थाहा छ। त्यसकारणले एसिया नम्बर 1 हुन्छ, त्यसकारणले त्यसलाई रोक, घेर, ध्वस्त गर भन्ने त्यो लाइन पराजित भइसकेको छ। भनेपछि अमेरिकाको लाइन पराजित भयो? अमेरिकाको लाइन होइन, अमेरिकाभित्र नै त्यो दुईटा दृष्टिकोण थियो। त्यो को चाहिँ थियो त एसिया एउटा डोनाल्ड ट्रम्पहरू जस्ता मानिसहरू भन्नुहोस् न, डोनाल्ड ट्रम्प अमेरिकालाई नम्बर 1 बनाउनलाई संसार विध्वंस गर्नुपर्छ भन्ने लाइनमा थिए। तर त्यो लाइन पराजित भएछ। मिलेर हिँड्न, विश्व मिलेर हिँड्न पर्छ, सारा शक्ति राष्ट्रहरू मिलेर हिँड्न पर्छ। अब एसिया नम्बर 1 भएको, एसिया नम्बर 1 हुनु भनेको चीन नम्बर 1 हुनु होला। एसिया नम्बर 1 हुनुको मतलब चीन नम्बर 1, 2, 3 को कुरा होइन। तपाईले के बुझ्नुस् भनेदेखि एसिया भन्ने बित्तिकै एउटा संस्कृति, एउटा सभ्यता, एउटा मानिसको इतिहासको विकासको एउटा क्रम त्यहाँ छ। बुद्ध एसियामा जन्म्या थिए, क्राइस्ट एसियामा जन्म्या थिए, मोहम्मद एसियामा जन्म्या थिए। यिनीहरू अमेरिकामा जन्म्या होइन। क्रिस्चियनिटीको आधारभूत स्तम्भ जेसस क्राइस्ट यहुदी एसियाको छोरो, बुद्ध एसियाको छोरो, लाओसे एसियाको छोरो, कन्फ्युसियस एसियाको छोरो। यो मानिसको सभ्यताको विकासको, चिन्तनको विकासको परममा पुगेको अवस्था यहाँ सृजना भएको थियो। जो वेद भन्छ, उपनिषद भन्छ, खैर त्यतातर्फ नजाऊ, यो डाइभर्सन हुन्छ। एसिया एउटा सभ्यता, एउटा संस्कृति, एउटा इतिहास के को मानिसको उच्चतम विकासको त्यो बिन्दुमा फेरि फर्किँदैछ। जसलाई सी जिनपिङले सिल्क रूटको नाम दिया होस् या मोदीले पुनर्जागरणको नाम दिया होस्
यसरी छ। अब त्यस कारणले त्यसलाई मिलेर हिँड्ने र आफूले पनि सहयोग गर्ने भन्ने यो पश्चिमाहरूको बहुत ठुल्ठुला मानिसहरूको यो एक नम्बरमा जान्छ मिलेर हिँड्नुपर्छ, सहयोग गर्नुपर्छ। त्यसमा यो पृथ्वी ग्रहको भविष्य पनि निर्धारित हुन्छ। हामी मानवको भविष्य पनि, मानिस मात्र होइन, जीवनको भविष्य। यसमा नेपालको भूमिका के हुन सक्छ? हो, त्यहाँनिर म भन्दैछु। हिजो अमेरिका र चीन एकले अर्कोलाई घेराबन्दी भन्दाखेरिमा आएको राजनीति, गणतन्त्र भनौँ न, जे तन्त्र भन्नुहोस्, आएको राजनीति र व्यवस्था यिनीहरू मिलेर गएपछि त्यही हुन्छ? पहिलो प्रश्न, यिनीहरूले झगडा गर्दाखेरिमा आएको व्यवस्था यिनीहरूले मिलेर गएपछि त्यही रहन्छ भन्ने हुँदैन। त्यसकारणले नेपालले संसारको यो प्रगतिसित कदममा कदम मिलाएर हिँड्ने भनेदेखि यहाँको सारा शक्ति एकजुट हुनै पर्छ। अझै त्यसलाई मूर्त भाषामा भनिदिनुहोस् न त। मूर्त भाषामा यहाँको परम्परागत शक्ति, अझै भनिदिनुहोस् न त्यसलाई। अझ धेरै मूर्त भन्दैछु। यहाँको आधुनिक शक्ति, यहाँको धार्मिक शक्ति, जसरी संवैधानिक राजा हो, मैले पोलिटिकल पार्टी। अब यो नेपालको इतिहासले पनि हामीलाई सिकाएको छ। राजा महेन्द्रले राम्रो काम गरे होला, नराम्रो काम गरे होला, आफ्नो व्याख्या छ। तर राजनीतिक दललाई त बन्देज लगाएको हो। राजनीतिक दल आधुनिक शक्ति हो। आधुनिक शक्तिलाई बाध गरेर विकास गर्छु भन्दाखेरिमा विद्रोह रोकिएन। त्यसै गरेर संवैधानिक राजा 47 सालको संविधानले खडा गरेको हिन्दू अधिराज्य 47 सालको संविधानले खडा गरेको, त्यसलाई बाध गरिकन आधुनिक शक्तिले मात्रै म चलाउँछु भनेर देशको दुर्दशा भएछ। मैले उदाहरण दिने गरेको छु, धेरै पहिलेदेखि हामी नेपालको सामाजिक परिवेश, आर्थिक परिवेश कस्तो छ भनेदेखि गाउँमा डोको बोकेर हिँड्छौँ तर मोबाइलमा कुरा गर्छौँ। पहाडमा, तराईमा बैलगाडा चढ्छौँ, मोबाइलमा कुरा गर्छौँ। अब बैलगाडा जति सबै रहन्छ, मोबाइल जति सबै बात गरिदिन्छु, नेपाललाई प्रगति गर्छु भनेर हुन्छ? महेन्द्रको त्यही गल्ती हो। आधुनिक शक्तिलाई बात गरिदिन्छु र परम्परागत शक्तिले मात्रै म लिएर हिँड्छु भन्दाखेरिमा 30 वर्षभन्दा बढी टिकेन। त्यसै गरेर म नेपालको परिवेशमा बैलगाडा डोको जति सब बात गरिदिन्छु, निषेध गरिदिन्छु, मोबाइलले मात्रै सबै चलाउँछु भनेर नेपाल चल्छ। अहिले नेताहरूले त्यो गर्न खोजे। सिस्टम, नेता त कोही छँदै छैन, सब पदाधिकारी हुन्। मैले सुरुदेखि भनेको छु, यिनीहरू नेतै होइनन्, यो कसैका गोटी हुन् जसलाई अरूले सञ्चालित गरेका छ। कुनै पनि पार्टीको होस्, त्यो मेरै पार्टीभित्र पनि धेरै असल साथीहरू छन्, पदमा बस्नेहरू धेरै गोटी छन् अरूका। त्यस कारणले मैले के भन्न खोजे भनेदेखि सबै शक्तिहरू एकजुट भएर हिँड्ने व्यवस्थाले मात्रै संसार एकजुट भइरहेको बेलामा हामीले कदममा कदम मिलाएर हिँड्न सक्छौँ। राजा पुरानो हो बात, धर्म पुरानो हो बात, वेद पुरानो हो बात, उपनिषद पुरानो हो बात, खाली अब मोबाइल मात्रै यहाँ भनेर त्यसरी देश चल्दैन बाबु। अब नि जस्तो तपाईँले मलाई अन्तर्वार्ता दिएको केही समय पछाडि तपाईँले त्यति बेला भन्नुभएको थियो राजा पुरानो शक्ति र नयाँ शक्तिहरू, परम्परागत शक्ति र नयाँ शक्ति, आधुनिक शक्ति एक ठाउँमा आएनन् भने बाबु दुर्घटना हुन्छ भन्नुभएको थियो। दसैँमा राजाले शुभकामना दिए,
तपाईँकै भाषा बोले ठ्याक्कै। अब फेरि तपाईँले केही कुरा गरिरहनु भएको छ कि चीन अमेरिका एक ठाउँमा आएर हातेमालो, चीन अमेरिका रुस अब यसमा भारतले अमेरिका रुस र चीनलाई मिलाउने काम गरेन भनेदेखि त्यो मोदी जोकर फाल्तु हुन्छ। त्यो भारत साइडलाइन लाग्छ अमेरिकाको पुच्छर भएर अथवा चीनसित झगडा गरेर या रुसलाई ठगेर मात्रै अब काम चल्नेवाला छैन। भारतले निर्णय गर्न परिरहेछ म अमेरिका र चीनलाई र रुसलाई मिलाउने काम गर्छु कि उसलाई पनि ठिक ठिक बनियागिरी हुन्छ नि उसलाई पनि ठिक ठिक भन्छु भनेर। अब मोदीको यो पाराले चल्दैन। त्यसकारणले भारतकै राजनीतिमा परिवर्तन भएपछि नेपालमा असर पर्छ कि भारतमा पनि परिवर्तन हुँदैछ राजनीति। मोदीले मलाई लाग्छ बुद्धि पुर्याइरहेछन्, देखिरहेछन्। त्यसकारणले त्यो एउटा अमेरिका र चीन र रुसलाई मिलाउने भूमिका उसले गर्न सक्यो भनेदेखि बहुत महत्त्वपूर्ण हुन्छ। अस्ति वीरगन्जमा नेपाल चीन सम्बन्ध परिषदले एउटा गोष्ठी गरेका थिए, मलाई मुख्य अतिथि बनाएका थिए। नेपाल र चीनको सामाजिक सम्बन्ध, ऐतिहासिक राजनीतिक सम्बन्ध। म चीनको सिस्टमको समर्थक होइन, एक पार्टी सिस्टमको म समर्थक होइन, त्यो चीनका मानिसहरूलाई पनि थाहा छ। म बहुदलीय संसदीय व्यवस्थाको समर्थक हुँ। संसारभरि नै त्यही व्यवस्था हुनुपर्छ भन्ने मेरो मान्यता हो। कारण छ, त्यसको वैज्ञानिक कारण छ। नेपालमा त संसदीय बहुदलीय प्रजातन्त्रमाथि चौतर्फी आक्रमण भइरहेछ। काङ्ग्रेस स्वयंले आक्रमण गर्यो। त्यही भन्दैछु। त्यसैले काङ्ग्रेसको भविष्य छैन त्यो आक्रमण गर्ने पक्षमा मिलेर त्यो बस्छ भनेदेखि। होइन, बहुदलीय संसदीय प्रजातन्त्रलाई बचाउने लडाइँमा ऊ नेतृत्वकारी भूमिका आउँछ भनेदेखि नेपाली काङ्ग्रेसको भविष्य छ। अहिलेको महाधिवेशनमा यो सबै केही कुरा थिएन, व्यक्तिको कुरा थियो। शेरबहादुर भर्सेस एन्टी शेरबहादुर, यस्तो पनि कहीँ हुन्छ राजनीति? राजनीति त नीतिमा हुन्छ। त्यसकारणले यो महाधिवेशनप्रति मेरो कुनै इन्ट्रेस्टै थिएन। तपाईँले भाग पनि लिनु भएन 14औं महाधिवेशनमा? भाग लिने प्रयास गरे हो, उनीहरूले हिम्मतै गरेन म जस्तो मानिसहरूलाई म नीति कन्फरेन्स गर भन्दै थिएँ। उनीहरू निर्वाचन कन्फरेन्स गर्दै, नेतृत्व कन्फरेन्स। मलाई सोध्दै थिए फोन गरेर यहाँको गृह मन्त्रालयका मानिसहरू, सरको कुन टिम हो? शेरबहादुरको हो कि शेखर हो कि शेरबहादुर विरोधीको हो कि? मैले भने मेरो न शेरबहादुर पक्षको हो न शेरबहादुर विरोधी पक्ष हो, मेरो काङ्ग्रेस पक्ष हो। को छ त काङ्ग्रेस पक्षमा? म छु। छन् मेरा धेरै साथीहरू, आजै कुरा भएछन्। ओमकार छ, विपिन कोइराला छ, प्रकाश कोइराला छ, तारानाथ राणा भाट छ, गोविन्द जोशी छन्। अरे हजारा छन् जसले यही विचारको नेतृत्व गरेर देवेन्द्र नेपाली आउनु पर्दैन थियो 14औं महाधिवेशनमा? विचारको कन्फरेन्सै भए होइन नि, यो त निर्वाचनको कन्फरेन्स हो। भने काङ्ग्रेस विचारको कन्फरेन्स गर्नुपर्छ भन्ने त हामीहरूको सङ्घर्ष छँदैछ। नेपाली काङ्ग्रेसले महाधिवेशन वैचारिक गर्नुपर्दछ, निर्वाचन होइन, पद पूर्तिको दायित्वलाई होइन। जसरी राष्ट्रिय मेलमिलापको नीति लिने कि नलिने, जसरी आधुनिकता र परम्पराको शक्तिहरू मिलेर हिँड्ने कि नहिँड्ने, संसदीय बहुदलीय प्रजातन्त्रमाथि चौतर्फी आक्रमण छ। कहिले राजाले गरे, कम्युनिस्टहरूले त लगातार गरिरहेछन्, अब त राप्रपा पनि गर्दैछ। निर्वाचित, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने के हो राप्रपाको?
त्यो जुन एमालेको हिजोको लाइन थियो, अर्थात् ती आर्थिक शोषक दलालहरूले यस्तो व्यवस्था ल्याउने जसको मन्त्रीहरू जनताप्रति जिम्मेवार नहोस्। संसदीय व्यवस्थामा पार्लियामेन्टको मेम्बर मात्रै मन्त्री हुन पाउँछ, अर्थात् ऊ जनताप्रति जिम्मेवार हुनै पर्छ। होइन भनेदेखि त्यस्तो व्यक्तिलाई हराइदिन्छ। यो संसदीय प्रजातन्त्रमा एउटा कमी छ नेपालमा, त्यो राइट टु रिकल राख्नुपर्छ। संसदले गलत काम गर्यो भनेदेखि त्यसलाई फिर्ता बोलाउने अधिकार 5 वर्ष कुर्ने होइन। यो संसदीय प्रजातन्त्रमा यो गुण के छ भनेदेखि मन्त्रीहरू, प्रधानमन्त्रीहरू जनताप्रति जिम्मेवार भएन भनेदेखि यो समाप्त हुन्छ। तर प्रेसिडेन्सियल सिस्टममा र यो उसमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचनमा संसदमा मन्त्री नबनाउने एकदम विशेषज्ञ विज्ञहरूको टोलीलाई मन्त्री बनाउने। विशेषज्ञ र विशिष्ट भन्ने के हो? जसलाई प्रधानमन्त्रीले राष्ट्रपतिले नोमिनेट गर्छ, त्यही हो, त्यही हो विशेषज्ञ, त्यही हो विशिष्ट। अर्थात् ऊ जनताप्रति जिम्मेवार होइन, एकजना व्यक्तिप्रति जिम्मेवार जसले उसलाई नियुक्त गरेको छ। तर तपाईँले भनेको अब यो हाउ क्यान बी इट इज ए डेमोक्रेसी रिस्पोन्सिबल टुवर्ड्स द पिपुल। प्रधानमन्त्री अथवा राष्ट्रपतिले संसदबाट होइन बाहिरबाट नियुक्त गर्ने, अनि त्यो जनताप्रति कसरी जिम्मेवार हुन्छ? जनताले त्यसलाई कसरी घाँटी समात्ने? राष्ट्रपतिलाई घाँटी समात्ने, प्रधानमन्त्रीलाई घाँटी समात्ने भनेपछि त्यो कन्ट्रोल हुन्छ भन्ने हो भनेदेखि फिलिपिन्समा राष्ट्रपति तानाशाह भएछ, फुजिमोरी ल्याटिन अमेरिकामा तानाशाह भएछ। तर तपाईँले भन्नुभएको कुरालाई सुन्नुहोस् न, यसमा डिबेट गरौँला। मैले के भन्न खोज्या भनेदेखि संसदीय बहुदलीय प्रजातन्त्रको जुन सिस्टमेटिक प्रोसेस छ त्यो जनताप्रति बढी जिम्मेवार हुने सिस्टम हो। होइन, यो सैद्धान्तिक रूपमा तपाईँले भनेको कुरामा मेरो कुनै आपत्ति छैन। अब यसको जननी भनेको बेलायत जननी होइन बाबा, तपाईँहरूलाई भ्रम छ। बेलायत जननी होइन, डेमोक्रेटिक प्रोसेसको जननी स्वयं पूर्व हो, हाम्रो सभ्यता हो, पूर्वीय सभ्यता हो। यो लोकतन्त्रको जग बुद्धको बाउ निर्वाचित भएर आयो हो, थाहा छ तपाईँलाई? राजा शुद्धोधन गण थियो त्यस बेलामा पनि। त्यस कारणले यो लामो अहिले व्याख्यामा मैले बुँदागत रूपबाट होइन, सैद्धान्तिक रूपबाट मात्र के भन्दैछु भने संसदीय बहुदलीय प्रजातन्त्र जनताप्रति बढी जिम्मेवार हुन्छ, जनताले त्यसलाई बढी कन्ट्रोल गर्न सक्छ। 48 सालदेखि 78 सालसम्मको यो 30 वर्षको अवधिमा हेर्नुभयो भने सबैभन्दा बढी बदनाम यही संसदीय व्यवस्था भयो। यिनै संसद भए, यिनै मन्त्री भए, यिनै प्रधानमन्त्री भए। पदाधिकारी भ्रष्ट भयो, राजा फटा भयो भन्ने बित्तिकै राजतन्त्र बदनाम हुन्छ। पदाधिकारी भ्रष्ट भयो, प्रधानमन्त्री भ्रष्ट भयो भन्ने बित्तिकै व्यवस्था बदनाम हुन्छ। स्कुलको हेडमास्टर मास्टर बदमास भयो भनेर स्कुल बदनाम हुन्छ। त्यो व्यक्तिको बदमासी हो भनेपछि पात्र खराब हुन्, प्रणाली खराब होइन। प्रणाली सबैभन्दा बढी जनताले कन्ट्रोल गर्न सक्ने सिस्टम कुन हो नेपालमा? त्यो चाहियो। त्यो पनि कस्तो भनेदेखि सबै मिलेको, आधुनिक शक्ति र परम्परागत शक्ति र धर्म मिलेको सिस्टम। त्यो त 48 सालपछि अभ्यास गरे होइन र हामीले? पहिलो जननिर्वाचित प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, 46 राजा वीरेन्द्र, अनि हिन्दू राष्ट्र सबै थियो त। शेरबहादुरले पजेरो ल्याएको होइन, अनि दोष चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसीलाई
सुरा सुन्दरी भएको त्यही बेला हो। त्यसको दोष पार्लियामेन्ट्री पुरुषले सुत्केरी भत्ता खाएको त्यही बेला हो। त्यसको दोष पार्लियामेन्ट्री डेमोक्रेसीलाई कि भत्ता खानेलाई, भत्ता खुवाउनेलाई, पजेरो दिनेलाई, पजेरो लिनेलाई। म सिस्टमको कुरा गर्दैछु बाबु, म व्यक्ति र त्यसको प्रवृत्तिको कुरा। प्रवृत्तिको फेरि अलग व्याख्या छ। समाजमा यस्तो मै मात्रै कमाऊ, मै मात्रै खाऊँ, मै मात्रै लाऊँ, सुखशैल मोज मै गरौँ भन्ने प्रवृत्ति किन आउँछ? लेखनाथले पनि त्यो लेख्या छन्, बोल्या छन्, सुखशैल मै गरौँ। त्यो अलग त्यसको फेरि व्याख्या छ, त्यो छोड्नुहोस्। अब म तपाईँलाई के सोध्छु भने नि महत्त्वपूर्ण मैले तपाईँलाई चारवटा कुरा भने। एक, विश्व राजनीतिको परिवेशको असर नेपालमा पर्छ। विश्व राजनीति अहिले दुई ध्रुवमा छ। एसियालाई सहयोग गरेर हिँड्ने कि एसिया ध्वस्त गर्ने। एसियालाई सहयोग गरेर हिँड्न भन्ने शक्ति बलियो हुँदैछ, त्यो संसारभरि नै बलियो हुँदैछ। भारतले एसियालाई एकजुट गरेर अमेरिकासित मिलाएर हिँड्ने राजनीतिमा हिँड्न सक्दैन भनेदेखि त्यसले धोका खान्छ, त्यो जोकर फाल्तु हुन्छ। नेपालमा सबै शक्ति मिलेर हिँड्ने सिस्टम राखेनौँ भनेदेखि संसारसम्म हामी हिँड्न सक्दैनौँ। नेपालको अवस्था के हुन्छ, हाम्रो अवस्था के हुन्छ? त्यति बेला ध्वस्त हुन्छ नेपाल। के गृहयुद्ध? अब अहिले सारा चिजमा नजाउँ, तपाईँ देखिराख्नु भएको छ यो सिस्टमको सारा अङ्ग फेल भइसक्यो। भनेपछि न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका। शेरबहादुर अहिले स्टेट भिजिटमा गएको हो, नेसन टु नेसन भिजिटमा गएको हो कि एउटा प्रान्तले बोलाएको भिजिटमा गएको? गुजरातको एउटा कार्यक्रममा। अनि नेपाल गुजरातको प्रान्त जस्तै प्रान्त हो। त्यसकारणले यो सबै व्याख्याहरू फेरि अलग अलग छन्। हेर्नुहोस्, हामीहरू त बिपी, सुवर्ण, गणेशमान, किसुनजीसँग औँला ठाडो गरेर यो भयो यो भएन भनेर डिस्कस गरेर काङ्ग्रेस बचाउने र बनाउने मानिस हौ। शेरबहादुर कुन खेतको मुला हो? बधाई दिनु भएन? बधाई अबधाईको कुरै होइन बाबु, तपाईँ बुझ्नै हुन्न। हामीहरूले सोचेको संसदीय प्रजातन्त्र बचाउने बाटोमा काङ्ग्रेसलाई लिएर हिँड्छ भनेदेखि त्यसै बधाई छ। हो, शेरबहादुर देउवाले सक्छन् त। तपाईँले जुन सिस्टमको कुरा गरिरहनु भएको छ, काङ्ग्रेसले जुन सिस्टम, मैले सुरुमा भनेको थिएँ वाल्मिकी डाँकु ऋषि वाल्मिकी हुन सक्छ। त्यसकारणले यसले आफ्नो लोभ छोड्यो भनेदेखि म सत्तामा अब के छ? दुईचोटि प्रेसिडेन्ट भइसके, 5 चोटि प्रधानमन्त्री भइसके, काम न काजको, बेकामको। त्यसकारणले अब इतिहासमा मेरो नाम रहोस् बिपी जस्तै, गणेशमान जस्तै, किसुनजी जस्तै भन्ने बुद्धि यसको खुलोस् भन्ने मेरो भनाइ। यसले संसदीय बहुदलीय प्रजातन्त्रमाथि जुन चारैतिरबाट आक्रमण हुँदैछ त्यसलाई बचाउने संस्थाको रूपबाट काङ्ग्रेसलाई खडा गरोस् भन्ने हामीहरूको इच्छा हो। तपाईँको इच्छा त्यो छ, म भन्दिउ। सक्छ सक्दैन त्यसलाई सोध्नुहोस्, मलाई सोध्दैन। सक्ने नसक्ने कुरा बेग्लै छ। म त के भन्छु भनेदेखि यो डाकु रत्नाकर ऋषि वाल्मिकी हुन सक्छन् भनेदेखि नि डाका त होइन। खुब भयो भनेदेखि पैसा अलिकति लुटेर खायो होला राज्यको, त्योभन्दा बढी त होइन। त्यसकारणले म बेनिफिट अफ डाउट दिँदैछु शङ्काको सुविधा। तपाईँले शङ्काको सुविधा दिनु। म एउटा प्रश्न सोध्छु यो विषयमा। तपाईँले संसदीय बहुदलीय प्रजातन्त्रको परिभाषा भनिसक्नुभयो। त्यो परिभाषा होइन, एउटा सानो सिद्धान्त व्याख्या मात्रै गरिदिनु भयो। अब नेपाली काङ्ग्रेसलाई नेपालमा संसदीय बहुदलीय प्रजातन्त्रको यो निर्माता नेपाली काङ्ग्रेस दर्शन त्यो दर्शन ल्याउने, त्यसलाई स्थापित गर्ने
त्यसको निम्ति काम गर्ने संस्था हो नेपाली काङ्ग्रेस। नेपाली अब काङ्ग्रेस। त्यो नेपाली काङ्ग्रेसको आज मियो, नेपाली काङ्ग्रेसको नेता, नेपाली काङ्ग्रेसको घरको मालिक को छ? शेरबहादुर देउबा। तपाईँले अघि नेपाली काङ्ग्रेस तपाईँलाई भ्रम छ बाबु। मैले सुरुमै भने नेपाली काङ्ग्रेसको पदमा बस्ने पदाधिकारीहरू अरूका गोटी हुन सक्छन्, मालिक त्यो होइन, त्यो नोकर हो, अरूको अरहन खटनमा हिँड्न सक्छ। अब आफै गर्ने को छ त? हामी छौँ। अब कसरी आउनुहुन्छ तपाईँहरू मुल्लामा? हामी सङ्गठनको प्रयास आजदेखि होइन, नेपालमा यो अवैधानिक तरिकाले, अराजनैतिक तरिकाले, अनैतिक तरिकाले ल्याएको सिस्टम हटाउनको निम्ति सुरुदेखि हामी सङ्घर्ष गर्दैछौँ। सङ्गठन छ। कहाँ पुग्यो त्यो सङ्घर्ष? अब भनिदिनुहोस्। अब नतिजा के आउँदैछ त्यो भनिदिनुहोस्। तपाईँले केही सङ्केत गरिरहनु भएको छ परिवर्तनको? छिटै के हुँदैछ? छिटै देख्नु हुँदैछ। के हुँदैछ? राजादेखि रङ्कसम्म सबै सँगै लिएर हामी हिँड्दैछौँ। छिटै देख्नु हुने। यो व्यवस्था ढल्दैछ? यो व्यवस्था त मरिसक्यो। यो त सडेको लास भइरहेछ। यिनीहरूले घिसारेर हिँडिरहेछन्, डुङ डुङ गनाएको छ। यो लासलाई जसले बोक्न खोज्छ, यो व्यवस्थाको लासलाई, त्यो त्यसको साथै समाप्त हुन्छ। काङ्ग्रेसले नबोकोस्, हामी त्यो चाहन्छौँ। अब बोके भने के हुन्छ त? सिद्धिन्छ। अनि तपाईँहरू जसले बोक्छ, देशले बोक्छ, देशै सिद्धिन्छ। पार्टीले बोक्छ, त्यो पार्टी सिद्धिन्छ। सबै पार्टीहरू एक ठाउँमा आएर पनि बोक्न सक्दैनन्? धत्तेरी, कहाँ सबै पार्टी? म काङ्ग्रेस होइन। तपाईँ वैधानिक सानेपामा पार्टी कार्यालय भएको काङ्ग्रेसको सभापति हो र तपाईँ? अनि अस्ति हिन्दू राज्य चाहिन्छ भनेर कसरी महासमितिले पास गर्यो? महाधिवेशनले त केही कुरै गरेन। त्यही महाधिवेशनमा त त्यसको स्थिति नै आउन दिएन नि। यो त निर्वाचनको निम्ति। अनि त्यो सिस्टम तपाईँले भने जस्तो राजादेखि रङ्कसम्म अट्ने सिस्टम आयो भने शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड, माधव नेपाल यिनीहरूको भविष्य चाहिँ के हुन्छ? कहाँ हुन्छन् यिनीहरू? यिनीहरूले जनतासित क्षमा मागेर आफ्नो दोषहरू जतिको निम्ति क्षमा मागे भनेदेखि नेपालको जनता क्षमा गर्न सक्छ। चाहे त्यो प्रचण्ड होस्, चाहे ओली होस्, चाहे शेरबहादुर होस्, चाहे माधव नेपाल होस्, चाहे बाबुराम होस्, चाहे उपेन्द्र होस्, चाहे महन्त होस्। यिनीहरूलाई नेपाली जनताले हामीले गल्ती गर्यौँ, भ्रष्टाचार गऱ्यौँ, हामी अब त्यसको निम्ति क्षमा चाहन्छौँ, पैसा राज्यलाई बुझाउँछौँ भनेदेखि नेपाली जनताले माफ गर्छ। यदि क्षमा मागेनन् भने अब उनीहरू जानु। कस्तो परिवर्तन हुँदै हो त्यो चाहिँ? अलि राजाले प्रजातन्त्र र राजाले तानासा हुने सपनै नदेखो। होइन होइन, राजाले प्रजातन्त्र र राजतन्त्र, राज संस्था सँगै जानुपर्छ, एउटा बिना अर्को सम्भव छैन भन्ने कुरा तपाईँले बोल्नु भएको थियो, राजाले पनि बोल्यो। अब तपाईँ परिवर्तन भन्दै हुनुहुन्छ, राजाले त्यो बोलेका छन् कि साँच्चीकै प्रजातन्त्र र राज संस्था अब सँगै अगाडि बढ्दैछ? अर्को आधुनिक शक्ति, परम्परागत शक्ति र धर्म सबै सँगै मिलेर। यो नेपाली जनता आतुर छन् के? सडकमा राजा आऊ देश बचाऊ भन्छन्, हिन्दू राष्ट्र फर्काउँ भन्छन्, गणतन्त्र मुर्दाबाद भनेर नारा लाउँछन्। म राजावादी होइन। तपाईँले एउटा चिज ट्रस्ट हुनुहोस्, म बहुदलीय संसदीय व्यवस्थावादी, म प्रजातान्त्रिक समाजवादी, डेमोक्रेटिक सोशलिजमको मेरो आर्थिक नारा हो, राजनैतिक नारा संवैधानिक रूपबाट बहुदलीय संसदीय प्रजातन्त्र। त्यो पनि कस्तो भनेदेखि जसमा आधुनिक शक्ति, परम्परागत शक्ति, धर्म सबै सँगै हिँड्ने 47 सालको संविधान। त्यसैले म त्यसलाई पुनर्स्थापित गर्न भन्दैछु। 2047 सालको संविधान पुनर्स्थापित हुँदैछ। ए अदालतले गर्दैछ? तेरी अब यो अदालत होस्, कसले गरिदिन्छ? अदालत जनताले गर्छ। अदालत, सेना, राजा सबै त्यसको पछि लाग्छ, जनताको पछि। नेता को हो? त्यसको नेता हामी हुन्छौँ, जसले संसदीय बहुदलीय प्रजातन्त्र बचाउन चाहन्छ, जसले नेपाली काङ्ग्रेसलाई त्यो लाइनमा ल्याउन चाहन्छ। एमाले भित्र त्यो लाइन ल्याउने त्यही नेता हुन्छ।
माओवादीभित्र त्यो हामीले सोचेको लाइन ल्याउने त्यही नेता हुन्छ। त्यो विप्लवभित्र त्यो लाइन विप्लवले ल्याउँछ भनेदेखि त्यही नेता हुन्छ। तर 46 सालको परिवर्तनको नेता गणेशमान, 62-63 को परिवर्तनको नेता गिरिजा प्रसाद, 46 सालको परिवर्तनको नेता गणेशमान होइन। तपाईहरुले भ्रममा नपर्नु, आन्दोलनको कमान्डर हो। परिवर्तन सोचको हो। निर्दलीय पञ्चायती व्यवस्थाले चल्दैन भनेर 30 वर्षको लडाईँको सोच, 17 साल पुस 1 गते बीजारोपण भएको मैले भनेको छु। जुन दिन राजा महेन्द्रले 17 साल पुस 1 गते गरे त्यो दिनदेखि नेपाल 100 वर्ष पछाडि पर्यो। यो गणतन्त्र भनेको निर्दलको सन्तान हो। गणतन्त्र निर्दलको सन्तान हो। कहाँ छन् निर्दलवादीहरू अहिले? त्यत्रा निर्दलवादीहरू हरेक नेपाली पञ्च, हरेक पञ्च नेपाली भन्थे, हरेक नेपाली गणतन्त्रवादी, हरेक गणतन्त्रवादी नेपाली। आज त फेरि गणतन्त्रको विरुद्ध नारा लाग्न थालिसक्यो। त्यसकारणले मैले के भनेको भनेदेखि यो निर्दलीय सोच हो। गणतन्त्र पनि निर्दलीय सोच हो। निषेध गर्ने बित्तिकै निर्दलीय सोच हुन्छ। तर पञ्चायतले पार्टी निषेध गर्यो, गणतन्त्रले परम्परा, धर्म, संस्कृति निषेध गर्यो, बैलगाडाले मोबाइल निषेध गर्यो, मोबाइलले नेपालमा डोको बैलगाडा निषेध गर्यो। चल्दैन यसरी। अब दुईटै मिलेर जानु पर्यो। दुईटै। अनि मात्रै हाम्रो सबैको ताकत हुन्छ। सानो मजदुर किसानदेखि राजासम्म एकजुट एक लाइनमा हिँडेपछि मात्रै हाम्रो ताकत हुन्छ। तर तपाईले भनेको कुरामा सत्यता छ। यी दलहरू के भन्छन् भने, तपाईले यो कुरा भन्नुहुन्छ, दलहरू सबै महाधिवेशन सम्पन्न गरेर बसेका छन्। हिजोको परिवर्तन संस्थागत गर्छौं, गणतन्त्र जोगाउँछौं, धर्मनिरपेक्षता जोगाउँछौं, संहिता जोगाउँछौं भनेर आएका छन् नि। म तपाईलाई एउटा अर्को कुरा भन्दैछु जसले तपाईँ पनि झस्किनु। ल भनिदिनुस् त। त्यो के हो भनेदेखि अस्ति जुन मैले बीचमा कुरा गर्दा गर्दै डाइभर्ट भयो, नेपाल चीन सम्बन्ध परिषदले मलाई मुख्य अतिथि बनाएको थियो। त्यसमा मैले भने 21वीं शताब्दीमा चीन र भारतको ट्रान्जिट पोइन्ट नेपाल हुँदैछ। व्यापार लगायत सारा चिजको, सांस्कृतिक व्यापारिक आदान प्रदानको। त्यसकारणले चीनले नेपालको 6वटा नाकामा झापा, विराटनगर, वीरगञ्ज, भैरवा, नेपालगञ्ज, धनगढीमा महावाणिज्य दूतावास खडा गर। त्यसै गरेर भारतले उत्तरी नाकामा 6वटा नाकामा महावाणिज्य दूतावास खडा गर। खालि वीरगञ्जमा मात्रै होइन। तिमीहरूको त्यो मेरो सुझाव छ, चीनले त्यो माग गरोस्, भारतले नेपालसित त्यो माग गरोस् र नेपालको प्रधानमन्त्रीको बुद्धि खुल्छ भनेदेखि स्वीकार गरोस्। नडराऊ। यहाँ तराईमा चीन प्रवेश गर्यो भनेर भारत नडराऊ, हिमालमा भारत प्रवेश गर्यो भनेर चीन नडराऊ। अब नेपाललाई ट्रान्जिट पोइन्ट बनाउनु। ट्रान्जिट पोइन्ट किनभनेदेखि चीन र अमेरिका मिल्ने बित्तिकै चीन घेर भन्ने त रणनीति नै अर्को हुन्छ, सहयोग गर भन्ने रणनीति हुन्छ। अहिले पनि सारा अमेरिकाको उद्योग चीनमा छ। त्यसकारण चीनलाई ध्वस्त गर्यो भनेदेखि अमेरिकन उद्योग ध्वस्त हुन्छ। सारा चीनको उत्पादन अमेरिकामा छ, जुत्तादेखि पन्जासम्म। अमेरिका ध्वस्त गर्यो भनेदेखि चीनको उत्पादन ध्वस्त हुन्छ। सक्छन् यिनीहरू उद्योगपतिहरूले आफूलाई आफैले ध्वस्त गर्न बाध्य छन्। तिनीहरू मिलेर हिँड्न। तिनीहरू मिल्छन् भने हामी मिल्नुपर्ने हाम्रो बाध्यता हुन्छ। फेरि मूर्ख हुन् यदि मिलेनौँ भने। राजा मिल्दैन, मूर्ख हो। पार्टी मिल्दैन, मूर्ख हो। धर्मका मानिसहरू मिल्दैनन्, झगडा गरिरहन्छन्। इसाई धर्म भर्सेस हिन्दू धर्म भर्सेस मुस्लिम धर्म भर्सेस बुद्धिस्ट धर्म भर्सेस भनेर झगडा गर्ने हो। धर्म त
सबैभन्दा माथिल्लो कुरा हो। तर तपाईँले यो भन्नुहुन्छ, नेपाली काङ्ग्रेसका नेताहरूसँग मैले केही दिन अगाडि मात्रै कुरा गर्दाखेरि नेपालमा राज संस्था फर्किनु भनेको उल्टो बाटो हिँड्नु हो, चिहानमा पुगेको शक्तिलाई कहाँ बोकेर ल्याउन सकिन्छ, असम्भव भन्छन्। अनि कसरी तपाईँले भने जस्तो परिवर्तन हुन थाल्यो त? मैले पञ्चायतको विरुद्धमा लड्दाखेरिमा त्यही भन्थे, असम्भव, त्यही भन्थे। त्यो मूर्खहरू हुन्। संसारमा निर्विकल्प भन्ने कुनै कुरा हुन्छ? एउटा मात्रै हुन्छ, इफ गड इज दियर, त्यो निर्विकल्प छ, अरू कुनै पनि निर्विकल्प छैन। अनि परिवर्तनको कुरा गर्छन्, यथास्थिति यही हरदम कायम भइरहन्छ। परिवर्तनले कुन रूप लिने हो भन्ने कुरामा म परिवर्तनको रूप देखाउँदैछु, सबै मिलेर हिँड्ने परिवर्तन। अब मलाई अन्तिममा भनिदिनुहोस् त, तपाईँका यी मूल्यवान कुराहरूको कुनै न कुनै सार्थकता हुनेछ हामीले आशा गरेका छौँ। जनताहरू आत्तिएका छन्, अत्तालिएका छन्, परिवर्तन पर्खिएका छन्। अब हामीसँग हिँड्नुहोस्, आन्दोलन अहिंसक गर्नुहोस्। मैले यो विप्लवलाई पनि भनेको छु, उसका मानिसहरू आउँछन् कुरा गर्न। हिंसक आन्दोलनले विदेशीको हातमा पर्छ भन्ने कुरा माओवादी आन्दोलनको तथाकथित जनयुद्धले प्रमाणित छ। त्यसकारणले हिंसक आन्दोलन होइन। फेरि मार्ने कोलाई पुलिस आफ्नै हो, सेना आफ्नै हो, प्रशासन आफ्नै हो, पार्टीका मानिसहरू आफ्नै हो। कोलाई मार्ने? अहिंसक आन्दोलन बाहेक अर्को अल्टरनेट छैन। कहिलेदेखि हुँदैछ त्यस्तो आन्दोलन? अब अहिले तिथिमिति मलाई नभन्न लगाउनुहोस्। भनेपछि तपाईँहरूलाई थाहा भइहाल्छ, आन्दोलनको भ्रूण त देशभरि नै बेला बेलामा निर्माण भइ नै रहेछ। अब चाँडै त्यो विस्फोट हुँदैछ। विस्फोट भने पड्किने भने होइन, मैले सतहमा देखिँदैछ। यो व्यवस्था त मरिसक्यो, यसलाई हटाउने कसरी भन्ने मात्रै कुरा हो। यो त व्यवस्था मरेर डङ चाहिँ गनाइसक्यो। अब तपाईँ काठमाडौँमा हुनुहुन्छ, यो सम्पूर्ण काम खेल खन्न सकेर मात्रै तपाईँ वीरगञ्ज फर्किनु? समाज म जहाँ रहे पनि नेपालमै छु। जहाँ रहे पनि, चाहे म वासिङटनमा रहूँ, चाहे पेकिङमा रहूँ, चाहे टोकियोमा रहूँ, चाहे दिल्लीमा रहूँ, चाहे वीरगञ्जमा रहूँ, जहाँ रहे पनि। तपाईँको सभापतिलाई यो कुरा जानकारी गराउनु भएको छ? सभापति को? शेरबहादुर होइन मेरो? गजब कुरा गर्नुहुन्छ। शेरबहादुर मेरो सभापति हुने लायक छ? त्यसले आफ्नो क्षमता देखाउनु पर्यो, मेरो सभापति हुने लायकको क्षमता। नेवीसँग मैले जन्माएँ, हामीहरू मिलेर। त्यसमा 3वटा सदस्य मात्रै थिए, 10वटा कमान्डर, म चिफ, मार्शल मरेर गए बिचरा, बिपिन, शिवबहादुर मरेर गए बिचरा, बसन्त गुरुङ छन् अहिले जिउँदै, दमन ढुङ्गाना, अनि त्यसपछि ऋषिकेश गौतम, जवाहर जोशी मरेर गए बिचरा, भुवनराज जोशीका भतिजा। त्यसमध्येको एकजना व्यक्ति, त्यो शिवबहादुर भन्दा जुनियर, आज पार्टीको हालिमुहाली उनकै हातमा छ। छैन हालिमुहाली। शेरबहादुर भर्सेस एन्टी शेरबहादुर हुनु हालिमुहाली होइन बाबु। विचार के, नीति के? मैले अस्ति भनेको थिएँ, चीन र अमेरिकाको झगडा हुन्जालसम्म एमसिसी र बिआरआईको झगडा दुइटै मिल्यो भनेदेखि त टन्टै साफ भयो, सक्यो त। अब अरे मिलाउने कि नमिलाउने, हामीले त्यो प्रयास गर्ने कि एउटाको कम्युनिस्टको पुच्छर भए जस्तै, त्यो प्रचण्डको र माधव नेपालको पुच्छर भए जस्तै पुच्छर भएर अमेरिकन पुच्छर, चाइनिज पुच्छर, रसियन पुच्छर भएर हिँड्ने हो कि हामीले नै एउटा यस्तो सृजना गर्ने? त्यो सक्छौँ हामी। वाल्मिकीले रामायण सृजना गरे, वेदव्यासले महाभारत सृजना गरे, हामीले गरे।
अब म अन्तिममा तपाईँले एउटा प्रश्न सोध्छु है, शेरबहादुर भर्सेस एन्टी शेरबहादुर भन्नुभएको छ। शेखर कोइराला एन्टी देखेका थिए, हिजो उनले अप्रिय निर्णय पनि हुनसक्छ शेरबहादुरले यस्तै पेलेर जाने हो भनेर एउटा त्यो तिनीहरूको झगडा हो। काङ्ग्रेस छुट्दैछ। शेरबहादुरलाई जसरी म भन्दैछु, बहुदलीय संसदीय प्रजातन्त्रलाई बचाउने आन्दोलनको गढ नेपाली काङ्ग्रेसलाई बनाउन सक्छ, त्यही प्रश्न मेरो शेखरलाई छ। 40% भोट त्यसलाई आयो, 60% भोट शेरबहादुरलाई आयो भन्ने प्रश्न होइन। प्रश्न नेपालमा संसदीय बहुदलीय प्रजातन्त्रको व्यवस्था बाहेक अर्को व्यवस्था जनताप्रति उत्तरदायी हुनै सक्दैन, जसको एउटा उदाहरण मैले दिएँ, मन्त्री परिषदको गठन। त्यसकारणले त्यसलाई बचाउने जिम्मेवारी काङ्ग्रेसको हो, किनभनेदेखि यो काङ्ग्रेसको दर्शन, सिद्धान्त, सोच सङ्घर्ष हो। 7 सालदेखि गरिआएको, 17 सालदेखि गरिआएको। अहिले यसमाथि चौतर्फी आक्रमण छ। त्यो नेतृत्व काङ्ग्रेसले गर्न सक्नु पर्यो, अब जोगाउने, त्यसलाई जोगाउने गढ बनाउनु पर्यो काङ्ग्रेस। त्यसले बनाउँदैन, हामी बनाउँछौँ। जनतालाई साथ लिकन, नेपाली काङ्ग्रेसका कार्यकर्तालाई साथ लिकन यो सोच राख्ने, संसदीय बहुदलीय प्रजातन्त्र बचाउनु। त्यसमा शेखर हिँड्छ कि हिँड्दैन, त्यसमा शेरबहादुर हिँड्छ, तिनीहरूको स्वार्थसँग मलाई मतलब छैन। हिँड्छन्, स्वागत छ, स्वागत छ, हिँड्दैनन् जनताले लाभ हान्छ। हस्, अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै सार्गर्भिक, अत्यन्तै मूल्यवान भनाइ राखिदिनु भयो। धन्यवाद। तपाईँको प्रत्येक भनाइमा कुनै न कुनै अर्थ छ। त्यो अर्थ साकार भएपछि फेरि हुनुभन्दा अगाडि नै तपाईँले कुनै अवसर दिनुभयो भने भेटौँला। यी महत्त्वपूर्ण भनाइको लागि तपाईँलाई हार्दिक धन्यवाद। धन्यवाद।